हाम्रो आजको टपिक के छ त भाइहरू आइसोटोप्स अफ हाइड्रोजनको त्यो ड्रइङ बाँकी छ है त्यो गरौँ ल आइसोटोप्स अफ हाइड्रोजन हाइड्रोजनको आइसोटोप भनेको के अरे हाइड्रोजनको आइसोटोप्स भनेको के हो फरक खालका हाइड्रोजनहरू एटोमिक नम्बर सेम हुन्छ तर तिनीहरूको के हुन्छ त एटोमिक मास चाहिँ के हुन्छ फरक फरक हुन्छ भने त्यसलाई हामी आइसोटोप्स भन्छौँ हाइड्रोजनका त्यस्ता तीनटा आइसोटोप्स हुन्छन् एउटा आइसोटोप्स के हो यो टाउकोमा 1 लेख्छौँ हामी त्यसलाई प्रोटियम भन्छौँ हो हैन थाहा छ हजुर लेख्यो यसलाई ड्रइङको रूपमा हेरौँ न भन्ने अब प्रोटियमलाई तपाईले हेर्नु पर्यो भने कसरी के गरी बनाउनुहुन्छ ल प्रोटियमलाई बनाउँ त सुरुमा यसको न्युक्लियस बनाउँ अनि त्यसबाट एउटा सेल हुन्छ हाइड्रोजनमा हामीलाई थाहा छ नै छ एउटा इलेक्ट्रोन हुन्छ सबैलाई थाहा छ नि होइन हो कि हैन एउटा इलेक्ट्रोन र एउटा ल अब यहाँ प्रोटोन 1 प्रोटोन छ र 0 न्युट्रोन छ हाइड्रोजनमा न्युट्रोन हुन्छ त हुँदैन नि यो प्रोटियम भयो हैन अब त्यसैगरी 2 नम्बरमा हाम्रो के छ ड्युटेरियम ड्युटेरियममा तपाईले हेर्नुभयो भने के फरक देख्नुहुन्छ यहाँ हेर्नु त अब इलेक्ट्रोन त बराबर नै भइगयो ड्युटेरियममा न्युक्लियस भित्र के फरक देख्नुहुन्छ न्युट्रोन बढ्यो न्युट्रोनको संख्या बढ्यो हो हैन अब थर्डमा छ अर्को 3 नम्बरमा 3 खालको हुन्छ यसको भनेर मैले पढाएको थिएँ ट्रिटियम हजुर ट्रिटियम हो ट्रिटियममा अब फेरि अलिकति अझै फेरि फरक देख्नुहुन्छ न्युक्लियस भित्र तपाईले इलेक्ट्रोन त सेम नै हुन्छ चेन्ज आउने इलेक्ट्रोनमा त तपाईले यहाँ 1 प्रोटोन नै देख्नुहुन्छ तर 2 न्युट्रोन देख्नुहुन्छ है अब तपाईले हेर्नुस् त एटोमिक मास फरक पर्छ कि पर्दैन एटोमिक नम्बर त सबैको बराबर हो किनभने तीनटै चाहिँ केमा पर्छन् त एक नम्बरै परे हाइड्रोजनै हुन्छ सबै यसको एटोमिक मास हेर्नु त प्रोटोन प्लस न्युट्रोन यसको एटोमिक मास कति हुने रहेछ 1 + 0 गर्दा कति भयो 1 AMU यसको एटोमिक मास कति भयो 1 AMU यसको 1 + 2 गर्दा कति भयो 2 AMU अनि यसको 1 + 2 गर्दा 3 AMU so that if you see this hydrogen all these three hydrogen has same atomic number but they have the different atomic mass यसको 1 छ यसको 2 छ यसको 3 छ एटोमिक मास चाहिँ ओके त्यसैले गर्दा यस्ता खालका चाहिँ सेम एटोमिक नम्बर भएका तर डिफरेन्ट एटोमिक मास भएकालाई चाहिँ हामी के भन्छौँ आइसोटोप्स भन्छौँ यो तीनटा चाहिँ हाइड्रोजनको आइसोटोप्स हो है त हामी क्लियर छौँ ल भाइ बहिनी यस पछाडि हामीले अब केही कुरा बुझ्नु पर्छ है यसलाई मैले यसरी यस्तो सानो बनाएर यहाँ राखिदिन्छु ल अब हामीले यहाँनिर यो तीनटा हाइड्रोजन चाहिँ नेचुरली कति अकर हुन्छ त त्यो हेरौँ है त प्रोटियम नेचुरली भनौँ है नेचुरली अकरिङ पर्सेन्टेज नेचुरली अकरिङ पर्सेन्टेजको कुरा गरेँ मैले है त्यसमा प्रोटियमलाई एसले पनि जनाइछ प्रोटियम चाहिँ 986% चाहिँ के त प्रकृतिमा पाइन्छ त्यसैगरी दोस्रो छ ड्युटेरियम ड्युटेरियमलाई डीले पनि हामीले बनाउन सक्छौँ ड्युटेरियम चाहिँ 0.014% त्यसैगरी छ अन्तिममा ट्रिटियम Tritium can be denoted by capital T also. It has the percentage in nature 7 multiplied 10 to the power minus 16%. That means it is very less. So we can write here it is very less. It is maximum. So
Which hydrogen find in the nature maximum? प्रोटियम सबैभन्दा बढी पाइन्छ, सबैभन्दा कम लेस भनेको चाहिँ ट्रिटियम पाइन्छ है। ओके, अब यो तीनटा आइसोटोप्सहरूको फिजिकल प्रपर्टिजहरू केही फरक हुन्छन् र यिनीहरूको मास फरक भएको कारणले केही केमिकल प्रपर्टिजहरू पनि यिनीहरूमा फरक फरक देखिन्छन् र यिनीहरूलाई कहाँ कहाँ प्रयोग गरिन्छ त भन्दा डिफ्रेन्ट ठाउँमा प्रयोग गरिन्छ। यिनीहरूको फिजिकल र केमिकल प्रपर्टिज फरक फरक भएको हुनाले डिफ्रेन्ट ठाउँमा यसलाई प्रयोग गरिन्छ। कहाँ कहाँ प्रयोग गरिन्छ, कसरी प्रयोग गरिन्छ भन्ने कुरा अब म बताउँदैछु है। ल, युजेस अफ आइसोटोप्स, uses of isotopes of hydrogen। सुरुमा प्रोटियमको कुरा गरौँ। प्रोटियम कहाँ युज हुन्छ होला? प्रोटियम कहाँ युज हुन्छ होला भाइ बहिनीहरू भन्नुहोस् त? गुड, रकेट फ्युलमा युज हुन्छ। रकेट फ्युलमा एउटा युज हुने भयो होइन। त्यसै गरी चाहिँ बेलुन फिल गर्नको लागि टु फिल बेलुन, टु फिल बेलुन्सको लागि पनि फिल गर्नलाई, बेलुनभित्र फिल गर्नलाई पनि हामी यही चाहिँ प्रोटियम हाइड्रोजन नै प्रयोग गर्छौँ धेरै जसो चाहिँ। गुड, हाइड्रोजनेसन अफ ओइल, वनस्पति घी बनाउनको लागि पनि टु हाइड्रोजनेसन अफ ओइल, यो भनेको चाहिँ वनस्पति घी बनाउनु। वनस्पति घी बनाउँछौँ नि हामी, वनस्पतिहरूबाट घी बनाउँछौँ नि, हो त्यो बनाउनुको लागि भनेको है। अब सिन्थेसिस अफ एमोनिया बनाउनको लागि पनि प्रयोग गरिन्छ, टु मेक एमोनिया। अच्छा, यो थियो त प्रोटियमको युजेस थियो। अब हामी ड्युटेरियमको युजेस पढौँ है त। ड्युटेरियमको युजेस अब पढ्दैछौँ हामी। ड्युटेरियमलाई क्यापिटल डी लेखिन जनाइ छ अथवा एसको टाउकोमा 2 लेख्न पनि पाइयो है। 2 चाहिँ यसको एटमिक मास पनि भएको हुनाले यसलाई चाहिँ न्युक्लियर प्लान्टमा मोडरेटरको रूपमा पनि युज गर्छौँ हामी। के गर्छौँ अरे? एज moderator in nuclear plant। न्युक्लियर पावर प्लान्ट भने नि कुरो उस्तै हो। अब यो फर के अरे आइसोटोप लेबलिङ, फर आइसोटोप लेबलिङ एक्सपेरिमेन्टको लागि पनि हामी यसलाई प्रयोग गर्छौँ। ठिक छ, मेकानिजमहरू ट्रेस गर्नको लागि, ट्रेस गर्नको लागि कस्तो मेकानिजम के छ भनेर ट्रेस गर्नको लागि है हामीले चाहिँ यो एक्सपेरिमेन्टको लागि पनि यसलाई प्रयोग गर्छौँ, आइसोटोप्सको एक्सपेरिमेन्टको लागि पनि। त्यसै गरी छ अर्को हाम्रो ट्रिटियम। ट्रिटियमलाई अब हाइड्रोजनको टाउकोमा 3 लेखे पनि भयो यसरी, अथवा क्यापिटल टी लेखे पनि भयो है। सजिलो चाहिँ क्यापिटल टी होला तपाईँहरूलाई होइन। अब यसको विशेष युज भनेको रेडियोएक्टिभ प्रेसरको लागि हुन्छ यो प्रयोग हुने भनेको। टु TRAC ट्रेस द रेडियोएक्टिभ, रेडियो मिस्टेक भयो, ट्रेस त भन्दा पनि टु रेडियो RADIO रेडियो ACTI रेडियोएक्टिभ ट्रेस। रेडियोएक्टिभ ट्रेसको लागि पनि हामी के गर्छौँ त यसलाई प्रयोग गर्छौँ, एज अ ट्रेसरको रूपमा प्रयोग गर्छौँ है। अनि यसमा अर्को छ टु प्रोड्युस
बीटा रेडिएसन भन्छ है, बीटा रेडिएसन। ल यसको प्रयोग ट्रिटियमको आइसोटोप, ट्रिटियमको प्रयोग विशेष गरेर यही दुईटा ठाउँमा हुन्छ है त भाइ बहिनीहरु। हामीले अब पढ्न लागेको भनेको हाइड्रोजन युज एज अ फ्युल। हाइड्रोजनलाई कसरी हामीले फ्युलको रूपमा प्रयोग गर्छौं, कहाँ कहाँ प्रयोग गर्छौं भन्ने कुरा हामी पढ्दैछौं है त। हाइड्रोजन used as a fuel। ल फ्युलको रूपमा हामीले हाइड्रोजनलाई कसरी प्रयोग गर्ने, किन प्रयोग गर्ने भन्ने कुरो। वाइ किन त हामी किन हाइड्रोजनलाई फ्युलको रूपमा प्रयोग गर्छौं? नम्बर 1 कारण भनेको इट इज हाइली कम्बस्टिबल। हाइली के त कम्बस्टिबल। इट इज हाइली कम्बस्टिबल बिकज it can burn maximum than other like other fuelहरु छन् त हामीसँग के छ अदर फ्युलहरु पेट्रोलियम फ्युलहरु छैन, डिजल पेट्रोल केरोसिन यावतहरु यिनीहरु सबै भन्दा कति टाइम्स कुरै नगरौँ धेरै टाइम्स चाहिँ के हुन्छ त हाइड्रोजन चाहिँ बल्न सक्छ के। त्यो प्रपर्टी चाहिँ के हुन्छ हाइड्रोजनमा हुन्छ। कुरो बुझ्नुभयो नि। एलपीजी भन्दा 3 टाइम्स मोर यसले चाहिँ यो बल्न सक्छ। ल COMBUSTL combustion 3 times more than LPG liquid petroleum gas भन्दा it can burn more than 3 times 3 चोटी बढी 3 टाइम्स बढी चाहिँ के सक्छ त बल्न सक्छ। त्यसको मतलब यसले बढी एनर्जी पनि दिन सक्छ नि त, बढी तातो दिन सक्यो हैन। त्यसको लागि पनि यसलाई हामी त्यस कारणले पनि यसलाई हामी प्रयोग गर्छौं। लाइटर एकदमै हलुका, अर्को कुरो त एकदमै के हुन्छ हलुका हुन्छ। त्यस्तो हुन्छ। अब 1 लिटर एलपीजी ग्यासले दिने एनर्जी त यसले त 1 मोलिक्युलले दिन्छ लगभग, अथवा 2 मोलिक्युलले दिन्छ। मिथेन ग्यासको कुरा गरौँ। अब 1 लिटर मिथेनले चाहिँ जम्मा जम्मी 35 किलो जुल मात्र के गर्छ त हिट एनर्जी दिन्छ। भनेदेखि एउटा मोलिक्युल अफ हाइड्रोजनले के गर्छ त 880 दिन्छ। भनेपछि त धेरै कम्बसन धेरै एनर्जी दिँदो रहेछ। मुख्य प्रयोग गर्नुको कारण चाहिँ त्यही हो। यताबाट तपाईलाई रिडाइरेक्ट गरे मैले। यहाँ हेर्नुस् त हाइड्रोजन इज अ भर्सटाइल एनर्जी क्यारियर युज एज अ फ्युल थ्रु 2 प्राइमरी मेथड्स। दुईटा तरिकाले, एउटा चाहिँ फ्युल सेलको रूपमा व्हिच कन्भर्ट इन्टु द इलेक्ट्रिसिटी, जसले चाहिँ इलेक्ट्रिसिटीमा कन्भर्ट गर्ने काम गर्छ हैन। अर्को बर्निङ भनौँ न, कम्बस्टन, बलेर चाहिँ यसले के गर्छ त एनर्जी दिने काम गर्छ। रकेटमा पनि प्रयोग गर्छौं नि हामी यसलाई। एउटा कहाँ प्रयोग गर्छौं ट्रान्सपोर्टेसनमा प्रयोग गर्छौं। कहाँ रे ट्रान्सपोर्टेसनमा पनि यसलाई हामी प्रयोग गर्छौं। ट्रान्सपोर्टेसनमा के केमा प्रयोग गरिन्छ होला? विशेष गरी त रकेटमै प्रयोग हुने हो हैन। अरु हेभी इन्जिन भएका अरु जस्तो कतिपय फाइटर जेटहरु प्लेनहरुतिर पनि प्रयोग गरिन्छ। ट्रेन अलिकति एडभान्स ट्रेनहरुतिर प्रयोग भएको छ भने, नत्र पनि खासै त्यस्तो ट्रेनमा प्रयोग गरिन्न हाइड्रोजन। अलिकति एडभान्सतिर सायद होला है। त्यसै गरी ल हेर्नुस् त हेभी ड्युटी कमर्सियल भेहिकलमा पनि युज हुँदो रहेछ। जस्तो सेमी ट्रक, बसेस, ठुला ठुला हेभीहरु हुन्छ नि, तिनीहरुमा पनि के हुँदो रहेछ त यो प्रयोग हुँदो रहेछ। किन प्रयोग हुँदो रहेछ? फास्ट रिफ्युलिङ, एकदम फास्ट रिफ्युल हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हुँदो रहेछ हो। एभिएसन भनेको हेलिकप्टर, प्लेन आदिमा पनि प्रयोग गर्छौं हामीले। रेलमा पनि प्रयोग हुँदो रहेछ। अलिकति एडभान्स खालको त्यो ठुलो खालको रेल होला। इन्डस्ट्रियल पर्पज छ, केमिकल प्रोडक्सनको लागि, पेट्रोलियम रिफाइनिङको लागि हैन, स्टिल मेकिङको लागि, फुड इन्डस्ट्रीको लागि हामी प्रयोग गर्छौं। यस्ता धेरै प्रयोग छन् यसका त। पावर जेनेरेसनको लागि प्रयोग गर्न सक्छौं। ग्रिड स्टोरेज, स्टेशनरी पावर
माइक्रो स्टेसनरी पावरहरूको लागि प्रयोग गर्न सक्छौँ। अनि स्पेसलाइज एप्लिकेसन अलि स्पेसल तरिकाले पनि यसलाई प्रयोग गर्ने गरिन्छ क्या। स्पेस एक्सप्लोरेसनमा पनि यसलाई प्रयोग गरिन्छ। स्पेस एक्सप्लोरेसन इलेक्ट्रोनिक्समा पनि प्रयोग गर्छौँ हाइड्रोजनलाई। मेडिकलको रूपमा पनि मेडिकलमा पनि यसलाई प्रयोग गरिन्छ। मेडिकलमा चाहिँ हाइड्रोजन पेरोक्साइड बनाउनको लागि प्रयोग गरिन्छ। हाइड्रोजन पेरोक्साइड बनाएर चाहिँ के हुन्छ त विशेष गरेर रेस्पिरेटरी ट्रिटमेन्ट श्वास प्रश्वास समस्याको चाहिँ के हुन्छ त उपचार गरिन्छ यसमा चाहिँ। ल यस्तो छ आजलाई यति नै गर्ने। भोलि यो हेभी वाटर एन्ड इट्स एप्लिकेसन पानी अलिकति हेभी पानीको बारेमा पढौँला है त। थ्याङ्क यू।